पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सर, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? एकदम ठिक छु। तातिएको छ माहौल होइन? रवि बालेनको भेटले त कति 9 रेक्टरकै भूकम्प गयो भन्दैछ नि त राजनीतिक वृत्तमा। 90 सालको वा 72 सालको भूकम्प बिर्साउने खालको राजनीतिक कम्पन गएको छ। यसको पराकम्पन पनि आउने सम्भावना छ भन्छन्। तपाईँलाई एउटा कुरा गरौँ, मौसम बहुत चिसिँदै गएको छ बाहिरको इन्भाइरोमेन्ट, तर राजनीतिक मौसममा यस्तो किसिमको तापमान बढेको छ, वात्तै बढेको छ। यसले नयाँ नयाँ परिदृश्य नेपालको राजनीतिक रङ्गमञ्चमा एकपछि अर्को देखिने प्रष्ट सङ्केत देखा पर्यो। तपाईँलाई के लाग्छ, बालेन शाह रवि लामिछानेको नेतृत्व मानेर आउलान् अथवा बालेन शाहलाई रवि लामिछानेले नेतृत्व स्वीकारलान्? हुन त आजै रवि लामिछानेसँग प्रतिक्रिया लिने क्रममा रवि लामिछानेले चाहिँ हामी अहिलेसम्म त्यो कोणमा अथवा निचोडमा राजनीतिक विषयवस्तुमा प्रवेश गरेका छैनौँ, अहिलेको भेट सौहार्दपूर्ण मात्रै हो भन्नुभएको छ। अब त्यो 5 घन्टाको भेट त सौहार्दपूर्ण भेट मात्रै नहोला, फेरि एउटै गाडीमा उहाँहरू बाहिरिनु पनि कुनै न कुनै किसिमको त्यो सिग्निफिकेन्स दिन त खोजेकै होला होइन? सम्भव छ सर बालेनले रविलाई मान्ने, रविले बालेनलाई मान्ने? अब यो दुवैको फेरि क्यारेक्टर एकदम अपोजिट टाइपको छ नि त। अपोजिट छ, भाइस भर्सा टाइपको व्यक्तित्व छ। तपाईँले भने जस्तो त्यो 5-6 घन्टाको संवाद, त्यो पनि 45 मिनट ग्रुपमा र बाँकी 1-to-1 संवादमा 2वटा फिल्म सिद्धिन्छ मुभी हेर्दा पनि। तिनटै छोटो छोटो भयो त तिनटै सकिन्छ होइन? पपकर्न खान पनि भ्याइन्छ। पपकर्न खान भ्याइन्छ, 4 चोटि टोइलेट जानुपर्छ कमसेकम होइन? अब त्यस्तो लम्बेतान, फेरि दिन छोटो छ, चिसो छ, यस्तो बेलामा 4-5 घन्टा संवादरत रहनु भनेको आराम कुशलको लागि, क्षमा कुशलको लागि, अनि एकअर्काको रुचि सोध्न, अनि खाना कतिको रुच्छ, निन्द्रा कतिको लागेको छ होइन, बाहिरी दुनियाँ के छ आदि इत्यादि भावना साट्न पनि होइन। जबकि तपाईँ र म दुवैलाई भलिभाति के थाहा छ भने यस अगाडि पनि यी दुई पात्रको मुस्किलले 10-15 मिनट भेट भएको छ, त्यहाँभन्दा बढी संवाद भएको छैन। त यो अहिलेको अवस्थामा रविजीले ठिकै होला, एउटा पोलिटिसियनले परिणाम नआएसम्म हल्ला गर्दैनन्। मिडियामा त रोक्ने छिप्ने कुरा भएर 21st सेन्चुरीमा सबै पार्टीभित्र मिडियाका रिपोर्टर छन्, नेतै रिपोर्टर छन्। फेभिकोल कहाँबाट आयो भन्ने कुरा चाहिँ मेरो कुरा के तपाईँले भने जस्तो त्यो 5 घन्टाको संवाद एउटा सौहार्दपूर्ण भेटघाट मात्रै नहोला होइन? बालेन शाहको पीडाको अवस्था बुझ्न र रवि लामिछानेको जेल यात्राको कथा सुन्नको लागि मात्रै 5 घन्टा लामो संवाद भएन होला। किनभने रवि लामिछानेलाई बेलुका 1 बजीसम्म बालेन शाहको त्यो संवाद पछाडि आज चितवन पुग्नु रहेछ हेर्नुहोस् होइन? यो रस्साकसीको बिचमा उनीले यो समय किन म्यानेज गरे भन्ने कुरा अर्कोतर्फ आयो। उतातर्फ बालेन शाहले केही दिन अगाडि मात्रै फु अमेरिका, फु होइन इन्डिया लेख्दाखेरि फु रासोपा पनि लेख्नु भएको थियो, आरएसपी भनेर होइन? त्यति मात्रै होइन, केही वर्ष अगाडिको अहिले उनको स्ट्याटस पनि भाइरल बनाइरहेका छन्। नयाँ पुराना सबै चोर हुन्, नेताहरू कसैलाई देशको माया छैन भन्ने स्ट्याटस पनि भाइरल बनाइरहेका छन्। कसरी यो बन्डिङ मिल्न जान खोजे सर? यो फेभिकल कहाँबाट आयो? होइन, इन्ट्रेस्टिङ ऐतिहासिक तथ्य तपाईँले ल्याउनु हो। यो फेभिकलको कुरा डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले पैदा गरौँ। पोलिटिकल हिसाबले उनीहरू अहिले एक ठाउँमा उभिनु पर्ने बाध्यता आवश्यकता दुवै होला। तपाईँ इन्ट्रेस्टिङ फ्याक्ट के तेर्साउनु भने यी दुईको लभ हेटको सम्बन्धै रहेन, हेटकै सम्बन्ध रह्यो। अलमोस्ट यिनीहरूको बिचमा संवादहीनता, गहिरो अविश्वास, रवि अलिकति चतुर र आफ्ना कुराहरूमा रिजर्भ रहन सक्ने क्षमता हुनाले रविजीले बालेनप्रतिको तुस कहिल्यै सार्वजनिक रूपमा प्रकट गर्नु भएन, तर कहिल्यै प्रशंसाका शब्दगुच्छाहरू पनि अर्पित गर्नु भएन। यतिसम्म भयो कि रवि लामिछानेले बालेनको डोजर अभियानमा सहयोग गर्नु भएन गृहमन्त्री हुँदा भन्ने आक्रोश पनि बालेनमा थियो भन्ने बुझिन्छ। त्यति मात्रै होइन, क्रिकेट हेर्न श्रीलङ्का पुगेका रवि लामिछाने मात्र राजनीतिक मिसनको लागि बालेन शाह हात मिलाउन आतुर हुनुहुन्थ्यो, तर बालेन आफै तर्किएर हिँड्नुभयो, कुनै महत्त्व दिनु भएन। उहाँको नजरमा रविको मूल्य त्यति नै थियो जति परम्परागत अरू नेताहरूको थियो। सबै चोरै चोर हुन् भन्ने बास्केटभित्र, डालोभित्र उहाँले रविलाई पनि एउटा चोरको रूपमा राख्नु भएको, नयाँ पुराना सबै चोर हुन् भन्नाले उहाँको बास्केटभित्र त शेरबहादुर देउवा र रवि लामिछाने एकै ठाउँमा अटाउनु भएको रहेछ। त्यही त। अब अकस्मात फेभिकोल कहाँबाट आयो? हो, यो म भन्दैछु। यसमा दुईवटा कुरा, एउटा इन्टरनल फ्याक्टर, एउटा एक्सटर्नल फ्याक्टर, एउटा राष्ट्रिय तत्त्व, अर्को अन्तर्राष्ट्रिय तत्त्व।
एउटा डक्ट्रिन अफ नेसेसिटी, अर्को दुवैलाई आएको रणनीतिक सङ्कट, सम्भावना खोजी गर्नको लागि सङ्कटबाट गुज्रिनु पर्ने अवस्था। अब एउटा इन्ट्रेस्टिङ कुरा मैले तपाईँलाई के गरौँ भने, बालेनले त अघोषित रूपमा अप्रत्यक्ष रूपमा रविलाई टुच्च घोचिरहनु भएको थियो। रविले पनि आफ्नो कोटरीको मिटिङमा बालेन ठिक नभएको तथ्य प्रस्तुत गर्नुहुन्थ्यो। दुईटाको बिचमा लगभग सहकार्यको सम्भावना समाप्त भएको जस्तो बुझिन्थ्यो। म यहाँ एउटा कुरा जोडौँ, एकजना हाम्रो मित्र हुनुहुन्छ मनिष कार्कीजी, तपाईँले पनि नाम सुन्नुभयो होला होइन। भर्खरै उहाँ यसो जेनजी आन्दोलन पछाडि अलिकति देशको चिन्ता लागेर बोल्न थाल्नु भएको छ। उहाँले आज के भन्नुभयो भने नि, यदि संसद पुनर्स्थापना भएर होइन काङ्ग्रेस र एमाले जसरी मिलेका छन्, हिजैको तस्बिर एउटा जुन भाइरल भएको थियो देउबा र ओलीको भेटघाटको, यदि संसद पुनर्स्थापना भएर चाहिँ अब कोर्स फेरि राजनीतिक कोर्स अगाडि बढ्यो भने बालेन शाहलाई पनि जेल हाल्न सक्छन्। त्यही भएर बालेन लत्रेर पनि अब रासोपामा अथवा रविसँग हात मिलाउने अवस्थामा पुगे भन्नुहुन्छ कि यो कहाँसम्मको सत्य हो? अब यो हल्ला चलेको छ र यसलाई पूर्णतः इग्नोर गर्न सकिँदैन। यो हल्ला अरू शिविरमा पनि चलेको छ र वस्तुगत तथ्यको नजिक रहेको पनि देखिन्छ। जस्तो तपाईँलाई मैले भनिहालौँ, यो जेनजी मोमेन्ट पछि बालेन शाहको छवि खस्कियो, उहाँको पब्लिक क्रेजमा गिरावट आयो, उहाँ इतिहासमै पहिलोचोटि रक्षात्मक हुनुभयो। फर्स्ट टाइम इज इन सोसियल मिडिया हिस्ट्री बालेन शाह हर्क साम्पाङसँग लत्रिनु पऱ्यो, सरेन्डरै गर्नु पऱ्यो। उहाँलाई लुसिफरको ट्याग लगाइयो। हर्क साम्पाङसँग सरेन्डर हो गर्नुभयो त। आई लभ यु हर्क साम्पाङ, तपाईँले जति गाली गरे पनि म तपाईँलाई माया गर्छु भन्नु त सरेन्डर गर्नु हो नि त, किनभने उहाँ रक्षात्मक हुनुहुन्थ्यो, कसैसँग नझुकेको हो। त्यो महानता पनि त होला नि। महानता देखावटी मेरो ठम्ब्याइमा भनेपछि बालेन शाहलाई कानुनी नैतिक राजनीतिक हिसाबले सङ्कट भएकै हुनाले उहाँले पार्टी खोल्ने हिम्मत पनि गर्नु भएन र उहाँको मनस्थिति बुझ्ने छाम्नेहरूले उहाँ मेयरको कार्यकाल गुजारेपछि यो जटिल राजनीतिक खेलोमेलोबाट मुक्त भएर स्वान्त सुखाए टाइपले फेरि ऱ्यापर भएर जिन्दगी जिउन चाहनुहुन्छ, उहाँलाई यो क्राउड मन पर्दैन भन्ने पनि कुरा गरे। तर अहिले आएर उहाँको महत्त्वकाङ्क्षाको खाँडो जगाइएको छ र स्वाभाविक हो रवि लामिछानेले केही खिचडी पाकेको दृश्य मात्रै बाहिर ल्याउन चाहनु भएको छ। खिचडी पकाउँदै गर्दा सम्पूर्ण कुरा बाहिर ल्याएर छारस्ट गर्नुभएको छैन। अब सूचनाको हक प्रयोग गरेर मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरेँ, काङ्ग्रेस एमाले रासपा माओवादी नयाँ पुराना सबैतिर फेरि रिपोर्टरहरू छन्, मिडियाका रिपोर्टर अवैतनिक प्रवक्ता त्यही पार्टीभित्र छन्। मिडियालाई पार्टीको बैठकको मसी सुक्न पाएको छैन, बाथरुममा गएर ल है यो हुँदैछ भनेर छ्यास मसिनो बोलीमा भन्ने वा मोबाइल टेक्स्ट गरेर म्यासेज पठाइदिने प्रहरीको बन्द कोठामा त तपाईँको कुनै पत्रिकाको रिपोर्टर हुँदो रहेछ। प्रहरीले बयान लिने बेलामा नि रिपोर्टर हुँदो रहेछ। जस्तो अघिल्लो दिन उहाँ पोखरामा रविको बयान लियो, भोलिपल्ट पत्रिकामा छाप्यो। अहिले बनाएको कार्की आयोगमा त हुँदो रहेछ, अघिल्लो दिन त्यही दिन बयान लियो, भोलिपल्ट छाप्यो। भनेपछि यसलाई मिडियाको तागत पनि भन्नुपर्छ, मिडियाको सोर्सेस कति गहिरो छ भन्ने पनि बुझ्नुपर्छ। अब कुमार बेनको घरमा भेट्ने कुरा तय भएको रहेछ, तर सिक्रेसी आउट हुन्छ भन्ने रविजीलाई लाग्यो। मलाई लाग्छ यसमा बढी सिक्रेसी मेन्टेन गरेर रविजी उत्साहित हुनुहुन्छ। र हिजो कमल पोखरीमा एकजना फिल्मी कर्मी हुनुहुन्छ, म्युजिक फिल्डको पनि हुनुहुँदो रहेछ, मुसिम शाह हो। उहाँ योभन्दा अगाडि समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँको घरमा सांसद हुनुहुन्थ्यो। उहाँको घरमा भेटघाट भयो र त्यो पनि 1 घन्टा होइन 2 घन्टा होइन 5-6 घन्टाभित्र गम्भीर राजनीतिक छलफल भएको र त्यसको निष्कर्ष इन्जिस्टमा अनलाइन खबर लगायतका मिडियाले के निकाले भने अहिले विविध कानुनी अडचन र बाधाको कारण रवि लामिछानेले पद त्याग्ने, प्रधानमन्त्री आइपर्ने प्रधानमन्त्री पद बालेनलाई दिने, बालेनलाई यसपटक चुनाव उठाउने, भारी मतले जिताउने, प्रधानमन्त्रीको लागि उहाँलाई प्रिपेयर गर्ने र त्यसपछिको कार्यकालमा सम्भवतः रवि लामिछानेले मुद्दाबाट सफाई पाइसकेको अवस्थामा अहिले बालेन पछि रवि लामिछानेले अहिले कानुनी रूपमा रवि लामिछानेले आपत थिएन भने त उहाँले कसैलाई पनि यो प्रधानमन्त्री भन्ने पद चाँदीको किस्तीमा राखेर दिनुहुन्न थियो। तर बाध्यता के पर्यो भने अहिले ठुला मिडियाले पनि लेखिसके, तत्काल अदालतको फैसला आएर उहाँले सफाई पाउने सम्भावना नभएको हुनाले उहाँले सांसद बने पनि पदको अख्तियारी गर्न नपाउने, मन्त्री बन्न नपाउने, प्रधानमन्त्री बन्न नपाउने एउटा प्रतिबन्धात्मक अवस्था हुनाले हुनसक्छ भोलि अझ अदालतले अप्ठ्यारो पार्न सक्छ, किनभने उहाँको यो
अस्ति पुनरावेदनको फैसला चाहिँ सर्वोच्चको आदेश विपरीत भयो भन्ने हिसाबले न्याय परिषदमा उजुरी परिसकेको अवस्थामा उहाँ अझै पनि डेन्जर जोनमा हुनुहुन्छ भन्ने उहाँलाई लागिरहेको छ र यसबाट बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाइयो भने त्यति मात्रै हो र त्यो यो फैसलाको विरुद्धमा त कलौटेहरू उफ्रिसके। तपाईँको जुन दिन निर्वाचनको लागि उनी नोमिनेसन दिन चाहन्छन् त्यसको भोलिपल्ट चाहिँ पर्साको मुद्दा पनि दर्ता हुनसक्छ भन्दैछन् कि त्यो पनि हुनसक्छ भन्ने अहिले अनुमान गरेका छन् र सुशीला कार्कीले सिर्फ दलहरूलाई तास्न खुइलाउन भोत्लाउन रवि लामिछाने मन परेर होइन कि रवि लामिछाने र बालेन शाहको औपचारिक माया प्रीति भयो भने त्यो चाउरे पिरती मात्रै होइन वास्तविक पिरती भएर उनीहरू शक्तिमा आए भने मात्रै यो दलहरूलाई उनीहरूले कन्टेन गर्न सक्छन् भन्ने हिसाबले लौ त रविलाई एक मौका दिउँ भनेर निकालेको भन्ने बुझिन्छ। जबकि एउटा कुरो अहिले पनि रविलाई न्यायिक तरवार झुन्डिएको छ, डेमोक्रेट्सको तरवार उहाँको गर्दनमाथि छ भनेर त उहाँले चितवनको आमसभामा स्वीकार गर्नुभएको छ। त्यस कारणले नेसनल ल, इन्टरनेसनल ल, नेसनल जुरिस्प्रुडेन्स आदि इत्यादिको हिसाबले हेर्दा रवि लामिछाने अहिले पनि सेफ जोनमा हुनुहुन्न भन्ने नि बुझिन्छ। यसबाट एउटा इन्ट्रेस्टिङ फ्याक्ट के हो भने यो आवश्यकताको सिद्धान्त बालेन शाहलाई पनि सत्ताको कुर्सी चाहिएको छ ताकि उनलाई भावी अनिष्ट केही नहोस् र उनको एउटा प्रबल महत्त्वकांक्षा आई वान्ट टु बी प्राइम मिनिस्टर, म प्रधानमन्त्री बन्छु भन्ने उहाँको एउटा हुटुटी महत्त्वकांक्षा छ जो रविकै तहमा छ। रविजीलाई अहिले तत्काल प्राप्त नहुने हुनाले उहाँले अङ्गुर अमिलोको नीति अप्नाउनु भयो। अहिले मलाई चाहिएन भन्नुभयो किनकि उहाँलाई त्यो पद उहाँले चाहेर पनि नमिल्ने भयो। अर्कोतिर बालेन शाह पावरमा आयो भने रविलाई अदालतबाट सफाइ लिन पनि सजिलो हुने भयो, सत्ताको केही न केही प्रभाव पर्छ। अदालतबाट क्लिन चिट लिइसकेपछिको रवि अर्को चुनाव नेपालमा मध्यावधि चुनाव नै हुन्छ। रविजीलाई यो कुरा थाहा छ 3 वर्ष 2 वर्षपछि हुने मध्यावधि चुनावमा फेरि आफूलाई प्रधानमन्त्रीको रूपमा पेश गर्ने उहाँको महत्त्वकांक्षा होला। तर एउटा दुःखको कुरो भन्नुपर्छ, नेपालमा कुनै पनि शीर्ष तहको नेताको बिचमा चाहे पुरानो चाहे नयाँ शक्तिको बिचमा देशमा सङ्घीयताले पारेको बर्बादी, प्रदेश सरकारको गज्याङ गुजुङ, महँगी, भ्रष्टाचार, बेरोजगारी, राष्ट्रघातको कुरा हुँदैन। को कुर्सीमा पुग्ने, कसलाई सत्ता चाहिने, को मान्छे अगाडि बढ्ने भन्ने कुरा आयो। अब यहाँ कुलमानको भाग्य र भविष्यको पनि छिनोफानो गर्न खोजिएछ, खास गरी बालेन शाहबाट। तपाईँलाई थाहा छ रोकेको छिपेको कुरा होइन कि सुशीला कार्कीपछि यो क्याबिनेटमा बालेन शाहजीको केमिस्ट्री सबैभन्दा बढी कसैसँग मिल्छ भने कुलमान घिसिङसँग। उहाँ कुलमानको भविष्यलाई लिएर निकै चिन्तित भएको बुझिन्छ। अब उता हर्क साम्पाङको कुरा पत्याउने हो भने यो एमसिसीवादीहरूको अभूतपूर्व जमघट हो। देशलाई विदेशीहरूको खेल मैदान बनाउनेहरूको एउटा ल ठिक छ उठाउनु पर्ने हो र होइन। जस्तो तपाईँले कुलमानको कुरा ल्याएर जोड्नु भयो क्या, कुलमान यदि बालेनको पछाडि वा अगाडि थिए भने रासोपासँगको मिटिङमा चाहिँ सभापति मै चाहिन्छ भनेर कुलमान किन भन्थे, कुलमानले किन त्यसो गर्थे होइन? कुलमान र बालेन एकै ठाउँमा कसरी छन् सर? मैले यो कुरा बुझिनँ। एकै ठाउँमा छन् कसरी भन्नुहोस्? म यसको तथ्य दिन्छु तपाईँलाई। अनि अर्को कुरा होइन, मलाई त अब चिन्ता चाहिँ सुमना श्रेष्ठको लाग्यो क्या। उहाँ त अनि राजनीतिक रूपमा सुकुम्बासी हुनु भएन अब होइन? अब बालेन कुलमान नै तपाईँको फेरि राजसभामा आयो भने त अनि सुमना श्रेष्ठ त राजनीतिक सुकुम्बासी हुनुभयो। प्राय सत्ताबाट बाहिरिएका दलहरूलाई नेताहरूलाई गिज्याउने एउटा गीत बनाएर छ। त्यो गीत चाहिँ नेताहरूलाई गिज्याउने होइन, आफ्नै दुरावस्था जर्जर अवस्थालाई जाहेर गर्न गायक महोदयले गाएको रहेछ। हामी भयौँ बेरोजगार, हामी भयौँ बेघरबार भन्ने एउटा गीत छ नि सुमनाजीको हकमा। चरी लैजा समाचार भन्ने चरी लैजा समाचार भयौँ बेरोजगार होइन, हामी भयौँ बेघरबार हो। त्यसरी बेघरबार भने सुकुम्बासी सम नै हो। अब सुमनाको चिन्ता धेरै नगरौँ, बिचरा उनी त भाग्यमानी हुन् नि। तपाईँ मैले नेपालको राजनीतिमा मन्त्री भएको मान्छे सर, पहिलोचोटि समानुपातिक सांसद हुँदै झ्याप्पै मन्त्री भएको मान्छे, अब मन्त्री बन्ने रहर छैन होला मलाई। कहाँबाट तपाईँको धुलोबाट टिपेर शीर्ष स्तरमा पुर्याइदिनु हो अनि एकैचोटि आफ्नो पदको महत्त्व नबुझ्नाले गर्रम सगरमाथाबाट झर्या मात्रै हो। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा कुलमानजीप्रति बालेन शाहजीको आसक्ति भन्ने कहाँ बुझिन्छ भने कुलमानजीलाई नै रासपाको सभापति बनाउने गरी बालेनजीले एउटा स्टेप चाल्नु भएको थियो विगतमा। यो कुरा तपाईँलाई कति सम्झना छ? न्युज पोर्टलहरूमा मिडियामा अथेन्टिक रूपमा प्रशस्तै आए। तर यो चाल बुझेर हो या के हो, कुलमानजीप्रति रविजीको भरोसा अलि अगाडिदेखि टुटेको। झन् अस्तिको एउटा घटनाले त कुलमानप्रति रवि झसँगै हुनुभएको छ। रवि छुटिसकेपछि कुलमान त रासपामा आउने होइन, पार्टी नै हडप्न आउने टाइपको कुरा गरे भनेर त मिडियामा लेखेको थियो। मिडियामै आएको छ। डिपी अरियालजीले आउट राइट रिजेक्ट गर्नुभएको छ। अब यो परिवेशमा यो पृष्ठभूमिमा गज्याङ मज्याङ भइरहेको बेला
अब कहाँबाट राजनीतिमा मिसकल गर्न आएका पहिला माओवादी थिएका अरे पछि तोसीमालाई के अरे हाम्रो बहिनी सविता गौतमकै चुनावको प्रचारक पनि भएका थिए अहिले टिकटकमा पनि बाक्लै सक्रिय छन् चतुरे धतुरे एकजना धतुरे भन्ने कलाकारलाई त्यो सहकारी ठग भन्ने त्यो कलाकारलाई स्टेज दुरुपयोग गर्न दिएर रवि लामिछाने विरुद्ध चितवनमै गएर धुवाँधार भाषण गर्न लगाएको कुलमानले भन्ने इम्प्रेसन रविलाई रहेछ र रवि लामिछाने अहिले पनि आन्तरिक रूपमा कुलमानको कारण आफ्नो बदनाम भएको महसुस गर्नुहुन्छ र कुलमान घिसिङलाई प्रधानमन्त्री उनी उटुटी छ रवि लामिछाने जे पद ताक्छन् कुलमान त्यही पद ताक्ने हुनाले कुलमानको फेरि छवि उज्यालो मात्रै छैन डार्क साइड पनि छ भन्ने बुझिएको छ त्यसकारण कुलमानलाई पार्टी कब्जा गर्न नदिने रणनीतिक दृढतामा रविजी भएको बुझिन्छ र त्यहाँ बालन शाहले चाहिँ कुलमानको भविष्यको बारेमा चिन्ता गर्दा त्यो विषयमा रवि रिजर्भ भएको कुल भएको भन्ने पनि बुझियो खैर कुलमानजी दिएको खाने ठाउँमा हुनुहुन्छ उहाँ आफै स्रष्टा हुन विशाल हुन्छ अरे त विशाल हुँदैछ भन्ने कुरा आइरहेछ अनि कुलमानको पक्षमा त उहाँ गुम्बावालाहरू खुब लागेका छन् भन्ने कुरा आइछ होला कहाँबाट लाग्यो होला के गरे होला अब कुलमानजीलाई राजावादीहरूले पनि कहिले टेको पुडो दिन्छन् र यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अर्कोतिर राजावादीको हौसला दिन दुगुना रात चौगुना बढेको छ अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले सफ्ट कर्नर देखाउनु भयो राजा ज्ञानेन्द्रप्रति होइन कसरी ल अस्ति एउटा इन्टरभ्यू आएको छ त ऋषि धवलासँग सरी राष्ट्रपति त मतलब प्रधानमन्त्रीको कुरा पूर्व राष्ट्रपति प्रधानमन्त्रीको स्वकीय सचिवालयले जारी गरेको एउटा विज्ञप्तिमा पनि तपाईँको नागरिक बचाउ महाअभियानको दुर्गा प्रसाई होइन अब संयोजकलाई उहाँले सम्बोधन गर्नुभएको छ क्या त्यहाँ चाहिँ हिन्दू राष्ट्र संस्थाको पक्षमा पनि केही महत्त्वपूर्ण बुदाहरूमा उहाँले प्रस्तुत गरेका 27वटा बुदामध्ये केही महत्त्वपूर्ण बुदाहरूमा चाहिँ हामी वार्ता गर्न तयार छौँ भनेकोमा एउटा चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा जुन जनमत सङ्ग्रह माग गरिएको छ त्यसमा पनि वार्ता गर्न सकिने भन्नुभएको छ भने पछाडि त कतै न कतै अब देश अर्कै कोर्समा जान लागेको छ राजनीतिमा एभ्रिथिङ इज पोसिबल नथिङ इज इम्पोसिबल यो तपाईँको डार्क हर्स चाहिँ अँध्यारो मा घोडा रेसमा हर्स रेसमा संलग्न हुन्छ तर डार्क हर्स दौडिएको कसैलाई थाहा हुँदैन प्रथम पुरस्कार त्यसैले जित्छ अरू सबै घोडाहरू दौडिएको देखिन्छ सेतो घोडाहरू अरू डार्क हर्स कालो हुन्छ तर नतिजा उसैले निकाल्छ भने जस्तै भित्रभित्रै एन्टी करेन्ट एउटा खिचडी पाकेको हुनसक्छ विद्यादेवी भण्डारीज्यूले इनोसेन्टली जननेता मदन भण्डारीको राजाको बारेको जुन सदाशयता थियो तात्कालीन परिस्थितिमा राजतन्त्रको अस्तित्व स्वीकार गरेको भू राजनीतिक कारणले मैले तपाईँको च्यानलमा बारम्बार भनेको छु रबर्ट डी कप्लान अमेरिकी ग्रेट एनालिस्ट स्ट्राटेजिक एनालिस्ट रबर्ट डी कप्लानले डिपिआरके कोरियाको विषयमा भन्नुहुन्थ्यो नि डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको विषयमा जुचे विचारधारा भनेको त्यो माटोले उत्पादन गरेको हो भू राजनीतिले सिद्धान्त जन्माउँछ सिद्धान्तले भू राजनीति जन्माउँदैन भने जस्तो देशको विशिष्ट परिस्थितिमा 8 वर्ष राष्ट्र प्रमुख राष्ट्रपति भएर राजा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने राजतन्त्र फ्याँकेर आएको राष्ट्रपतिको रूपमा स्थापित भएको एउटा महान राष्ट्रवादी नेत्रीले समेत देशको बारेमा चिन्ता गर्दा राज संस्थाको स्पेस यदि जनताले चाहन्छन् भने वाइ नट भनेर भन्नु भनेको साङ्केतिक छ अर्थपूर्ण छ र यो वास्तवमा नयाँ किसिमको राजनीतिक ध्रुवीकरणको सङ्केत पनि हो भनेर हामीले बुझ्नुपर्छ खैर यो विषयमा हामी पछि व्याख्या गरौँ मात्रै हो र भने तपाईँको उता सिलिगुडी गएको पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ मोदीसँग भेट भयो भनेर सामाजिक सञ्जालमा फोटो डगुराइछन् अब त्यसले चाहिँ वास्तवमा राम्रो गर्दैन किनभने मोदीसँग भेटेर सुलह गर्न चाहने राजा को बारेमा एउटा जो इमेज बन्छ त्यो इमेजले उहाँहरूलाई जय कल्याण गर्दैन यो राजाभन्दा चर्का राजावादीले नि कुरा बिगार्ने हुन् के जहाँ पनि त्यसकारण त्यो भेट भयो भएन त्यसले के अर्थ राख्छ भन्ने कुरो छोडिदिउँ तर आज देशको हजारौँ हेक्टर जमिन बेच्ने देशलाई कमजोर बनाउने भारतीय शासकसँग जुगलबन्दी गठबन्धन गर्न खोज्ने राजा भनेर गलत मेसेज दिन खोजिएको छ तपाईँलाई यो राज संस्था फर्किन्छ भनेर खुसी भएका होइन राज संस्था आउनु लाग्यो भने डराएका हुन् ती सेयर गर्नेहरू के थाहा यिनीहरूले त भोट ब्याङ्कको लागि पब्लिक कन्जप्सनको लागि राजा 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 धर्म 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 भनेका हुन् यिनीहरू वास्तवमा राजावादी पनि होइन धर्मवादी पनि होइन केही पनि होइन यिनीहरू वास्तवमा स्वार्थी तत्त्व हुन् भनेर हामीले बुझ्नुपर्छ र अघि हामीले कुलमानजी रविजीको छटपट्टिको कुरा हामीले गऱ्यौँ बालेनजीको सम्भवतः मलाई लाग्छ उहाँहरूले मिले पनि हर्क साम्पाङलाई उहाँहरूले किन आह्वान गर्नु भएन अथवा आह्वान गरे पनि किन कमजोर रूपमा गर्दै हुनुहुन्छ भने हर्क साम्पाङको एउटा स्पष्ट अडान के रहेछ भने म एमसिसीवादीहरूको गठबन्धनमा जान्न जस्तो तपाईँ हेर्नु न कुलमानजी पनि एमसिसीको योभन्दा अगाडि एउटा सानो प्रश्न स्वर्णिम वागले अब बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्न तयार होला नि त
एउटा प्रश्न उनी यस्तो हो, पहिलो कुरो त नानी जन्मने कहिए कहिए कोक्रो बुन्ने अहिले भने जस्तो प्रधानमन्त्री पद फालाफाल छ, बाँडाबाँड छ। अब स्वर्णिम वाग्ले चरम महत्त्वकाङ्क्षी मान्छे हुन्। उनी रवि लामिछानेमाथिको सङ्कटको बादल हटोस् भन्ने चाहँदैन्थे भन्ने बुझाइ त्यही रासोपाभित्र छ। अब वास्तवमा रवि लामिछाने र बालेन शाहको मित्रता बढ्दै गयो, आशातीत परिणाम आयो भने यसले सबैभन्दा असर पार्ने छायामा पर्ने व्यक्ति भनेको स्वर्णिम वाग्ले हुन सक्छन् भनेर अहिले अनुमान गरिएको अवस्थामा स्वर्णिम वाग्ले आफ्नो पोजिसन कसरी क्लियर गर्छन्? उनी साह्रै चतुर छन्। अब उनको लागि विकल्पहरू साँघुरा छन्। उनी तत्काल काङ्ग्रेसमा फर्किन पनि सक्दैनन्। रासोपा र रविले दिएको भाग खान बाध्य छन्। उनी नाम मात्रको उपाध्यक्ष छन्। रवि लामिछाने जेलभित्र हुँदा सर्वे सर्वा डिपी अरियाल र त्यहाँ 2-4 जना मान्छेको हाली बुहाली चल्छ, दीपक बोहराजी लगायत। उनी एक हिसाबले नामको खातिर नाम भने जस्तै उपाध्यक्ष हुन्। जस्तो कि तपाईँलाई मैले भनिहालौँ, स्वर्णिम वाग्ले कम्प्रोमाइजिङ पोलिटिक्स गर्दैछन् अहिले र उनले स्वीकारे नि नस्वीकारे पनि त्यो पार्टीभित्र उनको खासै सुनवाई हुँदैन। उनले ठुलो गुट पनि बनाउन सक्दैनन् स्वर्णिमले। उनी भारी विद्वान होलान्, पढेलेखेका मान्छे होलान्, तर राजनीतिक फिल्डको सर्वाधिकार भनेको त्यो पार्टीभित्र रवि लामिछाने हो। उता बालेन त वान म्यान आर्मी भइहाल्यो। हर्कलाई बाइपास गरेर चाहिँ अब बालेन र रवि मात्रै भेटेर हुन्छ त? अब हर्कलाई पनि त साथमा लिनु पर्दैन भन्ने विषयमा हामी कुरा गर्दैथ्यौँ। यस्तो भयो कि हर्क साम्पाङजी सोसियलिस्ट मोड अफ प्रोडक्सन, समाजवादी उत्पादन प्रणालीमा विश्वास गर्नुहुन्छ। त्यही त, सच्चा कम्युनिस्ट यदि कोही छ भने त्यसले भोट चाहिँ हर्क साम्पाङलाई हाल्नुपर्छ। त्यही भएर कम्युनिस्टहरू अहिले मोहित भयो नि त। त्यही त, अस्ति कसले भनेका छन् भने सच्चा कम्युनिस्ट यदि कोही छ यो देशमा भने त्यो हर्क साम्पाङ हो, र कसैले आफूलाई कम्युनिस्ट भन्छ भने उसले हर्क साम्पाङलाई चाहिँ भोट हाल्नुपर्छ भनेको छन्। यो अब चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि खट्ने हर्क साम्पाङज्यूको अपरिहार्यताबारे केपी शर्मा ओलीज्यूदेखि महेश बस्नेतले समेत स्वीकारेको अवस्था छ। र बालेन शाह र रवि लामिछानेसँग उनको बढ्दो राष्ट्रियताको कारण है, व्यक्तिगत कारण सत्ता कुर्सीको कारण होइन, राष्ट्रियताको कारण विदेशी सक्रियता विरोधी चिन्तन पालेको कारण उनको जुन बढ्दो दूरी छ, नयाँ भन्दैमा लपक्कै टाँसिएर विषकन्याले चुम्बन गर्दा पनि विष छाड्छे अनि टोकी भने त खतरकै पार्छे भने जस्तो विषकन्या रूपी नयाँ शक्तिसँग नमिल्ने भनेर हर्क साम्पाङले जसरी पोजिसन क्लियर गरेका छन्, यसले त भविष्यमा के देखाउँछ भने कतै स्थापित दलहरूसँग उहाँको चुनावी सहकार्यता हुँदैन भन्ने पनि एउटा देखायो। त्यसले हर्क साम्पाङ झन् बलियो भएको ठोस सबुत पनि दिएको छ। र तपाईँ यदि जनतामा डिपेन्ड हुनुहुन्छ, जनताबाट अनुप्राणित हुनुहुन्छ भने तपाईँले कसैको बैशाखी टेक्नुपर्छ भन्ने पनि छैन। नयाँ मिल्नुपर्छ भन्ने भाष्यको मतलब भनेको जम्मै सिद्धान्त नमिल्ने। हुन त सिद्धान्त के छ र आइडियोलोजी के छ र रवि बालेनजीसँग है खासै, तर मन के अरे तपाईँको सत्ताको लागि मात्रै मिल्ने सिद्धान्त विचार भाडमा जाओस् भन्ने टाइपले नयाँहरूको बिचमा मिल्नुपर्छ भन्ने एउटा लाइक माइन्डेड पार्टीहरूको गठबन्धन एकता गर्नुपर्छ भन्ने जुन न्यारेटिभ भाष्य निर्माण भएको छ, त्यसलाई ब्लाइन्डली सपोर्ट गर्ने पक्षमा हर्कजी देखिनु भएन। हर्कजीमा के आत्मविश्वास छ भने यो चटाइमा गुन्द्रीमा बसेर पनि म देशको सेवा गर्न सक्छु, म एक्लै पनि गर्न सक्छु, एस आई क्यान डु, म प्रधानमन्त्री हुन सक्छु, म राष्ट्रपति हुन सक्छु भन्ने देखियो। बरु समस्या चाहिँ उहाँलाई बाहिरबाट होइन भित्रबाट भयो। खास गरी उपाध्यक्षको तहमा जुन लफडाहरू सुरु भयो त्यसले उहाँलाई एक हदसम्म चिन्तित बनाएको त देख्छु। अनि उपाध्यक्ष पनि अलि 2-4 जना मान्छे भेला पार्न सक्ने खालको हुनुपर्थ्यो। अब डाक्टर पढेका हाम्रो डाक्टर मित्र परियारजी होइन, मित्र पनि हुनुहुन्छ, उहाँलाई उपाध्यक्ष के बनाएको होला जस्तो लाग्यो। बरु खगेन्द्र सुनार जतिको जुझारु मान्छेलाई चाहिँ उहाँले उपाध्यक्ष अथवा भनौँ सहअध्यक्ष नै दिए पनि फरक पर्दैन थियो, किनभने दलितको 60 लाख भोटलाई चाहिँ अवमूल्यन नगर्नुहोस् भनेर उहाँले बिहान मात्रै स्ट्याटस लेख्नुभयो, तर अधिकांश दलितलाई नै उहाँले चाहिँ चित्त बुझाउन सक्नु भएको छैन। उहाँको कमेन्टहरू हेर्दाखेरि अब यो कम्युनिटीको पेटेन्ट राइट लिने कोसिस सबैको हुन्छ। अब मैले यहाँ उफ्रिएर बाहुन छेत्री खसको लाखौँ भोटको म ग्यारेन्टी लिन्छु भन्नुहुन्छ, बेवकुफ बनाउनु हुँदैन मान्छेलाई। टेकन फर ग्रान्टेड टाइपको कुरोले ठुलो क्षति पुर्याउन सक्छ। र खगेन्द्र सुनारजीको बारेमा हो मित्रभन्दा प्रोएक्टिभ, अलिकति सक्रिय, मित्रजीको एकाडेमिक लाइन हो। खगेन्द्र चाहिँ अलिकति ब्याटलमै भिड्न सक्ने वाकपटुता पनि भएको, तर अन्टसन्ट कुरा गरे पनि त्यस्तै मान्छेले बढी प्रभाव पार्छन्। अलि डनसन जस्तो पनि देखिने व्यक्तित्व खगेन्द्र सुनुवारमा छ। तर खगेन्द्र सुनुवार आफूलाई एक सेयर सम्झने हुनाले हर्क साम्पाङज्यूलाई 1.25 सेयरको रूपमा उहाँ स्वीकार गर्न सक्छ।
सक्नुहुन्न। एउटै म्यानमा दुईवटा तरवार रहँदैन, एउटै जङ्गलमा दुईवटा शेर रहँदैन भन्ने सिद्धान्तबाट उहाँ गाइडेड भएको देखियो। उहाँहरूको मिलन देखिँदैन। अब हर्क साम्पाङलाई कसैको जरुरी पनि देखेको छैन मैले उहाँको सोचाइमा। एक्लै पनि सही सिद्धान्त लिएर ढिलो वा चाँडो म सत्तामा पुग्छु भन्ने उहाँको बुझाइ छ। होइन, उहाँले त्यो मेयर पद जिते पछाडि सायद टिकाराम यात्रीलाई दिनुभएको अन्तर्वार्तामा होला होइन, सङ्घर्षमा मान्छे एक्लै हुँदो रहेछ होइन, सफलता प्राप्त गरे पछाडि सबैजना वरिपरि आउँदो रहेछन् भनेर उहाँले दिनुभएको थियो। अहिले उहाँको सङ्घर्ष बडो पेची आदरणीय छ क्या। मैले यसो हेरेँ क्या, त्यो प्लेनबाट उहाँ झर्दाखेरि खिन्दिङ एउटा सुटकेस यसो आफै हल्लाउँदै होइन बिचरा हिँडिरहनु भएको छ। एउटा पार्टीको तपाईँको अध्यक्ष हो नि, अरू पार्टीका अध्यक्षहरूको तामझाम माग्छन् होइन, तामझामको अगाडि उनी खिन्दिङ हिँडेका छन्। तर अस्ति तपाईँसँग मैले कुराकानी गरेँ, बुटोलमा उनको उपस्थिति उनलाई हेर्न आएका मान्छेहरूको मात्रै भनौँ न सम्मानजनक, त्यो सम्मानजनक उपस्थिति थियो। अन्य ठाउँहरूमा पनि सम्मानजनक उपस्थिति छ होइन। अब भित्रभित्रै तपाईँको अहिले काठमाडौँको माहौल बुझ्दाखेरि जति पनि तपाईँको भनौँ न राई, लिम्बू होइन, तामाङ, मगर, अब हुन त तामाङ र मगरहरूमा चाहिँ अलिकति फरक खालको सोच रहेछ। कतिपय चाहिँ अलिक बढी प्रचण्डवादी र यता कुलमानवादी देखेँ होइन, तामाङमा चाहिँ अलिक कुलमानवादी, मगरहरूमा चाहिँ अलिक बढी प्रचण्डवादी होइन। अब यसलाई फेरि जातीय हिसाबले नलिनु, मैले कमेन्टको आधारमा जे देखेको हर्क साम्पाङकै कमेन्ट यसो खोतलेर हेर्दाखेरि पब्लिक पल्सलाई टेस्ट गर्नु होइन, डेटा एनालाइसिस मात्रै हो मेरो। मैले सुरुदेखि भनिरहेको छु यो जातिवादी सोच होइन, डेटा एनालाइसिस मात्रै हो। तर उनले भित्रभित्र चाहिँ मजाले अहिले जनमत बटुलिरहेछन् सर, पत्याउनुहुन्छ? सही हो, यो मलाई आभास भएको छ। म त्यस्तो मानिस हुँ, तपाईँहरूको मिडियामा मैले हजारौँचोटि हर्क साम्पाङको सही गुणको तारिफ गरेको छु, मुक्त कण्ठले तारिफ गरेको छु, कुनै बिना स्वार्थ। अब भन्न त मलाई पनि यो समानुपातिकबाट सांसद बन्न खोज्दैछ कि भने के भने, तर मेरो त्यस्तो केही स्वार्थ छैन। अब मौका दिए पछाडि हटिँदैन भन्ने त सबैलाई लाग्दो हो। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने हर्क साम्पाङलाई मिनिमाइज गर्नुपर्ने आवश्यकताले रवि छुटेको भनेर पनि त हर्क साम्पाङका मान्छेले अनुमान वा अड्कल लख काटेका छन् नि। किनभने दिन दुगुना रात चौगुना गर्दै आकार सङ्गठनको फैलाएपछि त उहाँको फैलावट भनेको व्यक्तिगत रूपमा हर्क साम्पाङको पद प्रतिष्ठा बढ्ने वा त्यो पार्टीको आकार बढ्ने मात्रै होइन, एउटा देशभक्त शक्ति इमर्ज हुने हो, नयाँ मदन भण्डारीको उदय हुने हो। त्यस कारणले गर्दाखेरि अचम्म के भने कम्युनिस्ट र सोसलिस्ट मिल्न सक्ने होइन, डेमोक्रेट्स र कम्युनिस्ट मिल्न सक्ने, ओली र देउबा हात मिलाउन सक्ने, हर्क र रवि चाहिँ हात मिलाउन नसक्ने त नयाँहरू भनिएकाहरू होइन। अब मिलाओस् भन्ने सदिच्छा हो, तर सबै तत्त्व सबै ठाउँमा सधैँ मिल्नुपर्छ, आइडियोलोजीलाई थाती राख्नुपर्छ भन्ने छैन। उहाँहरूको आइडियोलोजीमा डिफर देख्छु। हर्क साम्पाङ प्रो नेसनलिस्ट हुनुहुन्छ, उहाँहरू चाहिँ अलि अन्तर्राष्ट्रियवादी हुनुहुन्छ जस्तो मलाई लाग्छ, एउटा कुरो। दोस्रो चाहिँ अब यो नयाँ शक्ति धेरै मिल्ने कुरा गरिदियो भने नि भविष्यमा काङ्ग्रेस, एमाले, इभन माओवादी मिलेर चुनाव लड्यो भने आश्चर्य नमान्नुहोस्। राजनीतिमा हर्क बालेन र रवि मिल्यो भने होइन, हर्क त त्यहाँ मिल्दैनन्। हर्कमा बरु दलहरूले एमालेसँग प्याचअप हुनसक्छ। मैले भन्न खोजेको चाहिँ अब नयाँ मिल्ने नाउँमा रवि, बालेन, कुलमान जम्मै मिल्दै आए भने अब चुनावी समीकरण मिलाउन त सजिलो रहेछ नि। विगत निर्वाचनको डेटा पल्टाउने, आँकडा हेर्ने, जहाँ काङ्ग्रेसले जितेको छ काङ्ग्रेसलाई छोडिदिने, जहाँ या माओवादीलाई पनि सोचौँ है, किनभने माओवादी सत्ताको खेलबाट टाढा हुँदैन। काङ्ग्रेस र एमाले मिलेको खण्डमा माओवादी अत्रिएर आउँछ। जहाँ माओवादीले जितेको छ त्यहाँ माओवादीलाई छोडिदिने, थोरै सिट होला, समानुपातिकमा आफ्नो तरिकाले लड्ने। अनि जहाँ एमाले जितेको छ एमालेलाई छोडिदिने, जहाँ फर्स्ट पोजिसनमा माओवादी के अरे सेकेन्ड, अब अर्को कुरो त्यहाँ राष्ट्रपालले जितेको छ त्यो ठाउँमा मत हेर्ने, अनि सेकेन्ड मत काङ्ग्रेसले ल्याएको छ भने काङ्ग्रेसलाई छोडिदिने, त्यो ठाउँमा एमाले समर्थन गर्ने, माओवादीले सेकेन्ड मत एमाले ल्याएको छ भने उसले छोडिदिने। यसरी काङ्ग्रेसले छोडिदिने भने जसरी यिनीहरू चुनावी समीकरण गरेर आए भने आश्चर्य मान्नु पर्दैन। भने 75-80मा कि 75-75-80मा चाहिँ कुरा मिलिसक्यो भन्दै थिएँ। 75-90 होला सायद, त्यस्तो हुनसक्छ। एभ्रिथिङ इज पोसिबल। मैले त एउटा भविष्यवाणी नै गरेको छु नि, तपाईँको संसद पुनर्स्थापना भएको खण्डमा छोटो समयको लागि भने पनि केपी ओली नै प्रधानमन्त्री बन्न चाहनुहुन्छ। किनभने उहाँलाई थाहा छ शेरबहादुर देउवा बन्यो भने शेरबहादुर बदलाभावमा जानुहुन्न। अब केपी शर्मा ओलीज्यूको मिसन छ नि त, जसले उहाँलाई दुःख दिए, यी जति पनि बाहिर बसेर कुनै पनि आवरणमा खुलेआम वा कुनै पनि आवरणमा आगजनी गर्नेहरूलाई उहाँले छोड्नु नहुने देखियो। उहाँले छोड्नुहुन्न, बदलाको भावले ओतप्रोत हुनुहुन्छ। त्यस कारणले गर्दा
शेरबहादुर देउवाको काङ्ग्रेसभित्र भाँड भइयो मच्चाएर अन्तिममा गगन शेरबहादुर जम्मै मिलेर बरु तपाईँ नै खानुहोस् भनेर किस्तीमै ल्याएर उहाँलाई बुझाइदिने संसद पुनर्स्थापना भएपछि या त छोटो समयको लागि कल्याण श्रेष्ठ या त केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री हुने गरी उहाँले समीकरण मिलाउनुहुन्छ। ठिक छ, त्यो हाइपोथेसिस पनि होला सायद होइन। के अरे यता निकोलस भुसालले आज भाटा खाएछन् क्या हिजो ए के हो यो तिमीहरूले यसो गर्ने तोरीहरू भन्दै खल्टाङ खल्टाङ पारेर हिँड्दै थिए होइन। अब केपी ओलीलाई पनि अनिखेरि यो आयोगले अब के गर्ला त सर? केपी ओलीलाई त आफ्नै बयान भारी पर्ने भयो। अस्तिको त्यो इन्टरभ्यूमा सायद हिमालयन टेलिभिजनकै इन्टरभ्यू होला होइन, त्यसमा उहाँले के भनिदिनु भयो भने मलाई गोली ठोके पनि म बयान दिन्न भन्नुभयो। अब आज कार्की आयोगले रमेश लेखकलाई बयानको लागि चिठी पठायो होइन, पत्र पठायो। अब सायद भोलि या पर्सि केपी ओलीलाई पनि पठाउने तयारी गर्दैछ भन्ने कुरा सुनिन्छ। अब केपी ओलीले बयान दिन नआउँदाखेरि आयोगले के गर्ला त? त्यस्तै गरी झाल्टाङ झुल्टुङ पारेर समाचार ल्याउने हो कि घरमै गरिलिने हो त? अब यस्तो हो, यो म बयान दिन जाँदै जान्न भने यो उहाँले नयाँ कुरा गरे होइन, पहिल्यै भनिसक्नु भएको छ होइन। गोली ठोके पनि दिन्न भनिदिनु भयो उहाँले। भनेको मतलब उहाँले त्यो तहसम्म बरु सिद्ध्याउ तर म जान्न भनेको हो उहाँले होइन। भन्ने बित्तिकै उहाँलाई त कराप झ्याप बनाएर नलएसम्म उहाँ डेल चल्दिनँ भने हो नि त। त्यहाँ गएर पनि उहाँले राइट्स अफ साइलेन्सको शक्ति प्रयोग गर्न सक्नुहुन्छ, त्यो लिगल राइट्स प्रयोग गर्न सक्नुहुन्छ भनेर त प्रहरीहरूले भनिरहेछन् अहिले होइन। डिआइजी पूर्व डिआइजी हेमन्त मल्लले स्पष्ट रूपमा भन्नुभएको छ। भन्नाले अब यहाँ एउटा पेचिलो अवस्था आयो। कार्की आयोग उहाँसँग जसरी पनि बयान दिने मुडमा छ, उहाँ बयान दिँदै नदिने जिद्दीमा हुनुहुन्छ। महेश बस्नेतज्यू कार्की आयोगले सुशीला कार्की र ओम प्रकाश अर्यालको पनि बयान लिनु पऱ्यो नि। जसरी हामीले प्रधान सेनापतिको बयान लिएको खोइ भन्यौँ, उनीहरूको बयान लियो। बालेन शाहको बयान लिएको खोइ भन्यौँ, अहिलेसम्म ल्याएको छैन। बालेन शाह, सुदन गुरुङ, सुशीला कार्की र ओम प्रकाश अर्यालको पनि त्यो 24 गतेको भूमिका के र 23 गतेको भूमिका के अनि दुर्गा प्रसाद लगाएका आरोपहरू के हुन्, यो सन्दर्भमा बयान लिनुपर्छ कि पर्दैन? होइन, यो कार्की आयोगले त सक्दैन। अब कि त अर्को कार्की आयोग बन्नु पऱ्यो, कि खत्री आयोग बन्नु पऱ्यो तपाईँको नाउँमा, कि मेरो नाउँमा गौतम आयोग बन्नु पऱ्यो। नभए अरू आयोगले बयान दिन उहाँहरूलाई अहिले सक्दैन, किनभने जसले उहाँलाई बनाइदियो नि कार्की आयोग हो त्यो। हुन त जनआस्था लेखेको थियो नि त, हराएका हतियार लुटिएका हतियार खोजौँ भने अमेरिका रिसाउला भन्ने डर भने जस्तै त हो नि। त्यही हो, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, बुझ्नेलाई इसारा काफी, धेरै कुरो सङ्केत गर्छ त्यो टाइटलले पनि। एउटा कुरा बताइदिनु सर, माइती घरमा बिचरा अघि भने बिचरा हाम्रो निकोलस मित्रलाई भाटा हानेछन् प्रहरीले, नहाने भए नि हुन्थ्यो, बिचरा यसो सम्झाइ बुझाइ गरेर पठाएको भए हुन्थ्यो। जेनजी नराम्रो सब कुटे कि क्या होइन, एक दुई भाटा हानेछन् तपाईँलाई हाने जस्तै गरी अस्ति न? मलाई त धेरै हाने हो नि, म त घाइते नि भएको थियो नि। अनि तपाईँलाई जति त त्यति हानेन होला, एक दुई भाटा पायो होला। अब यो जाडमा के हुन्छ भने एक भाटा हाने भने पछि कठ्याङ्ग्रिएको त्यो उसमा म एउटा सम्झना एक भाटा हाने पनि कठ्याङ्ग्रिएको यो खुट्टामा चाहिँ होइन दुख्छ क्या सर? तपाईँले याद दिउँ, म यो कालापानी लिपुलेक लिम्पिया धुराको सन्दर्भमा आन्दोलन गर्दा भाटा खाएर ठ्याक्कै तपाईँको स्टुडियोमा आएको, त्यो बेला दुखेको थिएन खासै, तपाईँले बिर्सिनु होला ल हेर्नु। भोलिपल्ट त घरमा 9 बजे पनि म उठ्न सकिनँ भने दुखिया। लट्ठी कस्तो हुँदो रहेछ? साजन विश्वकर्मा र म सँगै थियौँ होइन, उनी नारा लाउँदै थिए एमसिसी मुर्दाबाद भनेर, म खिच्दै थिएँ। 5-6 जना प्रहरीले चारतिरबाट हानेको, मेरो क्यामेरा झन्नै फुटेको थियो। हेमन्त सेडाई त त्यो म्याजिक आउट भयो, कहाँ भागे होइन। अनि उनी त्यस्तोमा भाग्न खप्पिस होइन। अर्को एकजना थिए, त्यो के भन्ने मैले तिनको नामै बिर्सेँ, अहिले हराए तिनी। साधन विश्वकर्मालाई रामधुलाई गऱ्यो, भरे ट्रमा सेन्टरमा उपचार गरेर आएको, कति दिनसम्म थलै परे, पैसा पनि आफैले तिर्नु पनि रहेछ। मैले भन्नु खोजेको के हो भने जेनजी आन्दोलनमा त्यहाँ यसो हेरेको अनुहार, हिजो तपाईँले एउटा दृश्य देख्नु भएन, एकजना मान्छे बुढो मान्छे गएर म यो जेनजी भनेर इन्टरभ्यू दिँदै थिएँ, बिचरा ती बुढालाई पनि उनी दुर्गा प्रसादको अभियानमा छन् क्यारे होइन। हाम्रो लेनिन बिष्ट त पुगेछन् जेनजी भन्दै, अनिखेरि लेनिन बिष्ट पुगेछन्, निकोलस उनी सदाबहार बाल सैन्य हुन्, उनलाई छोड्छ। त्यही त। अनि मुख्य पात्र त मिराज ढुङ्गाना, त्यो मिराज ढुङ्गानाले आह्वान गरेर 23 गतेको आन्दोलन भएको रहेछ भने हिजो चाहिँ माइती घरमा किन चरिनाङ्गे भएछ? तपाईँलाई भनिदिउँ, मिराज ढुङ्गानाले होइन, त्यो रवि किरण भन्नेले अनि यी जेनजी भन्नेले आह्वान गरेको भरमा 50,000 80,000 भन्दा बेसी भनेको छ आँकडा। त्यत्रो मान्छे यदि त्यसरी आएका थिए भने नि हिजो किन आएनन् 50 जना? राजनीतिमा केही गम्भीर कन्स्पिरेसी थ्योरी अन्तर्गत खेलहरू हुन्छ। यदि
भविष्यमा यसले विकराल रूप लिने गरी जस्तो कि अब द्वन्द्वको सुरुवात त हुने नि भयो। केपी शर्मा ओलीज्यूलाई पत्र काटिसकेपछि उहाँ जानुहुन्न, रमेश लेखक पनि जाँदैनन् होला। नगएपछि त्यहाँ बल प्रयोग होला, बल प्रयोग भएपछि हिंसा होला, अनि उपत्यका बाहिर जान नदिने भनेको छ। चुनाव गरे पनि जबरजस्ती बाहिर जान खोज्ने होला। त अर्को कुरो, यदि सुशीला कार्की आफै चुनाव चाहनुहुन्न भने तपाईँ हामीले नसोचेको तरिकाको कतै कन्स्पिरेसी थ्योरी त लागु भएको छैन। मान्नुहोस् अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले सुदनलाई सुशीलालाई निर्देश गर्छ, उनीहरूको बिचमा विरोध गरे जस्तो देखाइदिने मिराजहरूले, अथवा मिराजहरू पनि त्यही पावर सेन्टरबाट परिचालित त छैनन्। कतै चुनाव भाँडा है केटा हो, बरु खर्च पानीको अभावको महसुस नगर, हामी यसो पेले जस्तो गर्छौँ। उनको अगाडि पछाडि लागेका मान्छे होइन, त्यो मिराज भाइ नै त परिचालित भयो भने त मलाई लाग्दैन। तर उनलाई जसले बोकिरहेछन् नि दायाँ र बायाँ, ती बोक्ने मान्छेहरू त तपाईँ हामीले धेरै वर्षौँदेखि चिनेको मान्छे। चुनाव भाँड्न तत्पर भएका मान्छेहरू नि त्यहाँ उपस्थित छन् जो चुनाव चाहँदैनन् र उनीहरू पनि भोकली हामी चुनाव हुन दिँदैनौँ भनिरहेछन्। इन्ट्रेस्टिङ। सुदन गुरुङ भन्छन् जसलाई जेठो छोरोको प्रमाणपत्र प्राप्त भइसक्यो, डिएनए टेस्ट कहाँ गरेको हो, जे होस् अब सुशीला आमैले मेरो जेठो छोरो भनेर विभूषित गरिसक्नु हो, त्रिशक्ति पट्ट दिइसक्नु हो भने जेठो छोरोको इर्दगिर्दमा दौडिने जेन्जी भन्नु नि नक्कली जेन्जीहरू नि अहिले माइतीघर कब्जा गर्दैछन् र उनीहरूले आफ्नो आकार फैलाउने कोसिस गर्दैछन्। चौतर्फी रूपमा बहुआयामिक सङ्कट सृजना गरेर चुनाव टार्न त सुशीला कार्कीले खोजिरहनु भएको छैन भन्ने बेनिफिट अफ डाउट लिन सकिन्छ। ल हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।